हेलो गाइज, अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है ह्याप्पी भ्यालीको चाहिँ वेदर यस्तो भइरहेको छ। बजार पनि मजाको भइरहेको छ, तर एकदमै हावा चलिरहेको छ। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है, भ्युजहरू पनि कस्तो दामी देख्छ यहाँबाट। अन्त यहाँबाट चाहिँ सनसेट भएको देख्थ्यो, तर आजको वेदर विन्डी ज्यादा भएकोले गर्दा चाहिँ सनसेट पनि देख्नु सकिँदैन रहेछ। म कहिलेतिर देखाउँछु है तपाईँहरूलाई।